हामी प्राय प्राय एडभोकेटहरू सबैजनालाई याद छ, हामीले एडभोकेटमा आफ्नो नाम इनरोल गराउँदाखेरि जस्तो प्रकारले कुरा गर्दाखेरि सिक्किममा त अब बार काउन्सिल छैन, सिक्किम स्टेट बार काउन्सिल छैन, हामीले आफ्नो बार आफ्नो नाम चाहिँ इनरोल गराउनुपर्छ आसामको बार काउन्सिलमा। जस्तो सातवटा स्टेटको चाहिँ एउटै बार काउन्सिल छ, आसाम गुवाहाटीमा हामीले बारमा हामीले आफ्नो नाम एनरोल गर्नुपर्छ। त्यो पछाडि अब फेरि एआइबीको इक्जाम हुन्छ, त्यो पछाडि हामी वकिल हुन्छौँ। तर बारमा हामीले नाम एनरोल गर्दाखेरि हामीले एउटा ओथ लिनुपर्ने हुन्छ। त्यो ओथ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ संविधानलाई म जहिले पनि रक्षा गर्छु र संविधानलाई म संविधानलाई अपहोल्ड गर्छु जहिले पनि, भनेको मतलब चाहिँ संविधानकै मुनि म काम गर्छु र संविधानलाई रक्षा गर्ने चाहिँ मेरो पहिला प्राथमिकता हुन्छ भनेर चाहिँ हामीले चाहिँ प्राय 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 होइन सबैजना एडभोकेटले यो गरेको हुन्छ। र एडभोकेट पेसा चाहिँ यस्तो यस्तै प्रकारले यो भिडियोको म टाइटल चाहिँ दिँदैछु, कानुनसँग खेल्नु हुँदैन, प्लिज डु नट प्ले विथ द ल। र ल भनेर भन्दाखेरि चाहिँ सबैजना कानुनको अगाडि चाहिँ सबैजना बराबर छ, हामी लोकतन्त्रमा छौँ भनेर भन्दाखेरि चाहिँ यहाँनिर लोकतन्त्रमा कोही पनि ठुलो सानो हुँदैन। यहाँनिर कतिपल्ट चाहिँ अब नम्बर वान सिटिजन भन्ने खालको कुरा गर्छ, यस्तो खासमा चाहिँ यथार्थमा संविधानले चाहिँ यस्तो नम्बर वान सिटिजन टू सिटिजन भन्ने हुँदैन। हामीले किन चाहिँ आफ्नो प्रतिनिधि चुन्छौँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ इक्वालिटी हो, यहाँनिर कोही राजा हुँदैन, कानुनभन्दा यहाँनिर माथिनिर कोही पनि हुँदैन। त्यस्तै प्रकारले सत्तारूढ पार्टी पनि कानुनभन्दा माथि हुँदैन, विपक्ष पनि कानुनभन्दा माथि अथवा तलनिर हुँदैन। तर हामीले के देख्दैछौँ भनेर भन्दाखेरि चाहिँ कतिपल्ट चाहिँ कानुनको खेलवार अथवा कानुनलाई चाहिँ कता कता गएर चाहिँ धलिमली गर्ने मेरो, अर्थात् हामीले के सुन्नुमा सो उयो गर्छौँ भनेर हामीले के सोच्छौँ भनेर भन्दा मुख्यमन्त्री चाहिँ ठुलो, मुख्यमन्त्रीलाई कानुन लाग्दैन भन्ने खालके कुराहरू हामीले सोच्छौँ। यही सन्दर्भमा 1975 सालमा 1975 त्यतिखेर भारतको तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो श्रीमती इन्दिरा गान्धी। इन्दिरा गान्धीलाई अलाहाबाद हाइकोर्टले कन्भिक्ट गरेको थियो, इलेक्सन रिगिङ 1971 एउटा इलेक्सन रिगिङ केस भएको थियो। र त्यो केसले चाहिँ श्रीमती त्यतिखेर प्राइम मिनिस्टरलाई, अब भारत देश चाहिँ यस्तो हो कि प्रधानमन्त्रीलाई पनि कन्भिक्ट गर्ने चाहिँ कन्भिक्सन गराउने चाहिँ अब यस्तो देश हो, भन्नुको मतलब चाहिँ यहाँनिर कोही मानिलिनु सुप्रिम कोर्टको जजलाई पनि कानुन लाग्छ, यहाँनिर प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिलाई पनि कानुन लाग्छ भनेर भन्दाखेरि चाहिँ कानुनदेखिको माथिनिर कोही होइन। एडभोकेटलाई पनि कानुन लाग्छ, पुलिसलाई पनि कानुन लाग्छ, सबैजनालाई कानुन लाग्छ। र म यही भन्न चाहन्छु कि अब कानुन भन्नेसँग चाहिँ हामी खेलवाड गर्नु हुँदैन, कानुनले हाम्रो रक्षा गर्छ र कानुनलाई चाहिँ हामीले गएर चाहिँ त्यसलाई मिसयुज गर्नु हुँदैन भन्ने म यो सबैजना यहाँ भन्न चाहन्छु। अहिले हिजो म एउटा वकिल पनि हो, वकिल भएकोले हुनाले गर्दाखेरि म एउटा प्रोफेसनल हो, मेरो एउटा प्रोफेसनल पेसा छ र संविधानले पनि मलाई यो मौलिक अधिकार दिएको छ कि मैले मेरो पेसा मैले खुला रूपले म गर्न सक्छु। त्यस्तै प्रकारले हिजो मलाई एउटा के कल आयो भनेर भन्दाखेरि चाहिँ मलाई एउटा टेलिफोनिक कल आयो, प्रकाश गुरुङ पाकिम निवासी प्रकाश गुरुङबाट कल आएर मलाई के भन्यो भन्दाखेरि चाहिँ मलाई के भन्छ एडभोकेट सर मलाई एरेस्ट गर्नु लागेको छ पुलिसहरूले र काइन्डली मेरो मलाई मेरो केस गरिदिनुहोस् भन्ने मलाई अनुरोध आयो। र भाइ के कस्तो खालके कुरो हो भनेर भन्दाखेरि उहाँले भन्नुभयो यस्तो यस्तो कुनै किसिमको फेसबुक पोस्ट जहाँनिर चाहिँ गुवाहाटीमा एकजना नारीको मृत्यु भएको थियो के हो भन्ने, मलाई अब त्यो पोस्टको विषयमा डिटेल जानु छैन, तर त्यो पोस्टमा चाहिँ एकजना सिक्किमको नारी चाहिँ खसेको थियो अरे भन्ने खालके कुरोहरू चाहिँ कहाँनिर लेखेको थियो भनेर नर्थ इस्टको कुनै यो एउटा न्युज पेजले, आजकल त अब न्युज पेजहरू पनि यति साह्रो छ कि हामीले कुन चाहिँ सही हो कुन चाहिँ गलत हो, र त्यही न्युजलाई चाहिँ सिक्किमको एउटा कुनै कुन चाहिँ न्युज पेजले पनि कभर गरेको थियो, त्यसलाई मैले सेयर गरेँ भन्ने कुरो गरेको थियो। यही सन्दर्भमा कहाँनिर गएर कम्प्लेन भएछ, कम्प्लेनबाट चाहिँ त्यहाँबाट मलाई चाहिँ पुलिसले आफ्नो हिरासतमा लिँदैछ भन्ने कुरा आयो। अब यहाँनिर कुरा आउँछ कुन चाहिँ पेजले गरेको थियो, के गरेको थियो र कसले कम्प्लेन गर्दैछ। र मैले यहाँनिर मैले भने भाइ डराउनु पर्दैन, तपाईँले केही काम बिगार्नु भएको छैन भनेर भन्दाखेरि चाहिँ पुलिसहरूको कुरा मान्नुहोस्, तपाईँ त्यहाँदेखिको लिएर म भोलि बिहान आएर तपाईँको के कुरो रहेछ बुझ्छु र म तपाईँको वकालतनामा सही गरेर म अगाडि कारवाही गर्छु भनेर भने। र यहाँनिर कुरा आउँछ हो कानुन भनेको चाहिँ तालमेल बराबर बनाएर चाहिँ हामी सबैजना काम गर्नुपर्ने हुन्छ, पुलिसले पनि आफ्नो काम गर्नुपर्ने हुन्छ भनेर भन्दा वकिलले पनि काम गर्नुपर्ने हुन्छ भन्दा सरकारले पनि काम गर्नुपर्ने हुन्छ। तर सरकारले चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ ठुलो ठुलो काम गर्नु कि अब जस्तो मानिलिनुहोस् कानुनले अब जस्तो मानिलिनुहोस् अहिले वर्तमान सरकारले भ्रष्टाचारको कुराहरू, भ्रष्टाचारको कुरो छैन, अब
जति पनि पहिलो सरकारमा के भ्रष्टाचारहरू भएको थियो कको कर्मचारीहरूले भ्रष्टाचारहरू गरेको थियो भनेर भन्दाखेरि चाहिँ त्यस्तो केसहरू गर्नुस् न कि कि अब तपाईको साइड खैर अब यो हिजोको कुरामा हो र अब मैले यस प्रकाश गुरुङ वहा जो चाहिँ अब मेरो क्लाइन्ट हुनुहुन्थ्यो हुनुहुन्छ वहाको बारे मैले अब यस्तो यस्तो भयो त्यहाँबाट म आज हाम्रो एक दुई जना वकिल साथीहरू हामी पाकिम थानामा गएर के कसो कुरो रहेछ भनेर बुझ्यौँ र हामीले थानामा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ अन्डर सेक्सन सिआरपिसी 151 चाहिँ प्रिभेन्टिभ डिटेन्सन गरेको भनेर बुझ्यो जस्तो प्रिभेन्टिभ डिटेन्सन भनेको चाहिँ अब कुनै कसैले केही अपराध गर्नु आँटेको छ भने त्यसलाई चाहिँ रोक्नु लागि चाहिँ डिटेन्सन गरेको हुन्छ भन्ने हामीले त्यही प्रकारको चाहिँ एसओचीले उहाँलाई हामीलाई बताउनु भयो अब सिक्किममा हामीले आजभन्दा दुई चार दिन अगाडि पनि देख्यौँ कि ललित पोखरियल उहाँलाई पुलिसहरूले डिटेन गरेर राख्नु भयो बादमा गएर छोडिदिनु भयो इत्यादि इत्यादि सिक्किममा हिजो आज मैले के कल्चर देख्दैछु भनेर भन्दाखेरि बातै बातमा फेसबुक फेसबुकको मार्फतद्वारा धेरै धेरै धेरैवटा चाहिँ एरेस्ट हुने के गर्ने मलाई के लाग्दछ भनेर भन्दा वर्तमान सरकारले बेला बेला के फेसबुक मात्रै हेरिबस्छ कि काम पनि गर्छ कि अब कतिवटा हो म अभिव्यक्तिको आजादीको कुरा गर्छु भनेर भन्दाखेरि चाहिँ नाना किसिमको गलत प्रकारको दुष्ट कुराहरू फेसबुक मार्फत फैलाउनु हुँदैन भनेर म त्यो पनि भन्छु भनेर भन्दाखेरि चाहिँ सरकारले चाहिँ सिरियसली चाहिँ राम्रो काम गर्नुपर्ने हुन्छ जस्तो मानिलिनुहोस् पहिलापल्ट सरकारमा के नराम्रो काम गरेको छ त्यसलाई खोज्नुहोस् भनेर म भन्छु त्यसको लागि म मेरो जुन चाहिँ मेरो धोर थिएर र मेरो एउटा सानो तपाईँहरूलाई सहयोग चाहेछ भने प्रो बोनो निशुल्क तपाईँहरूलाई म सहयोग दिनु लागि नै म तयार छु भनेर भन्दाखेरि चाहिँ त्यहाँबाट अब फेरि पाकिम थानाको कुरा गरौँ त्यहाँबाट कुरो त्यही भयो कि अब यो कहाँबाट आएको थियो कि र कम्प्लेन चाहिँ आएको रहेछ एसकेएम पार्टीको महासचिवबाट आएको रहेछ भनेर भन्दाखेरि चाहिँ अब एसकेएम अब यस्तो ठुलो पार्टी र त्यहाँनिर एउटा हाम्रो सिक्किमको नारीको यो त्यो एउटा न्युजको मार्फतबाट यदि तपाईँहरूले कारवाही गर्नुपर्छ भने चाहिँ पहिला सुरु चाहिँ चुस एन्ड पिक गर्ने हुँदैन यदि तपाईँहरूले कारवाही नै गर्न चाहनुहुन्छ भनेर पहिला त्यो न्युज पोर्टललाई तपाईँले उयो गर्नु पऱ्यो त्यहाँबाट गएर को कोले सेयर गरेको छ त्यो हेर्नु पऱ्यो न कि तपाईँको अपोजिसन को पार्टी छ त्यसलाई उयो गर्ने यो चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ यसलाई चाहिँ फ्रिपलेस र यसलाई चाहिँ वेक एफआइआरहरू भनेर भनिन्छ यदि चाहिँ तपाईँको यस्तो वेक र तपाईँको यो एउटा कानुन सबैजनालाई लाग्छ यहाँनिर मैले अघि भनि नै हालेँ मेरो जुन चाहिँ एउटा सानो भिडियोको यो फर्स्टमा मैले भनि नै हालेँ कि प्रधानमन्त्रीलाई पनि यहाँनिर चाहिँ झेलको यहाँनिर भारतमा भएको छ भनेर भन्दा अरू त के हो र त्यस्तै प्रकारले चाहिँ कानुनसँग चाहिँ हामीले कहिले पनि खेलवाड गर्नु हुँदैन र म यदि कानुनकै कुरा गरौँ भनेर भन्दाखेरि चाहिँ यहाँनिर अब हाम्रो सिआरपिसी भनेर भन्छ यो प्रोसिजरल ल प्रोसिजरल लमा चाहिँ पुलिसलाई एरेस्ट गर्ने पावर दिएको छ अन्डर सेक्सन 41 अफ सिआरपिसी भन्दाखेरि एउटा सामान्य मान्छे एउटा प्राइभेट मान्छेले पनि कसैलाई एरेस्ट गर्नुसक्छ अन्डर सेक्सन 43 तर एरेस्ट गर्नुसक्छ भन्ने बित्तिकै जोसुकैलाई एरेस्ट गरेर गर्नु पाउँदैन जोसुकैले मेरोमा जस्तो मानिलिनुहोस् मैले मेरोमा सिआरपिसी 43ले मलाई एरेस्ट गर्ने पावर दिएको छ र मैले जोसुकैलाई एरेस्ट गर्दाखेरि हुन्छ र हुँदैन त्यसो गर्दाखेरि चाहिँ इलिगल एरेस्ट र इलिगल डिटेन्सन भनेर भन्छ सामान्य मान्छेले यदि मानिलिनुहोस् कहीँनिर कग्निजिबल अफेन्स हुँदैछ भनेको मतलब चाहिँ कहाँनिर गएर चाहिँ ठुलो अपराध हुँदैछ भनेर भन्दा त्यहाँनिर गएर चाहिँ सामान्य मान्छेले पनि त्यहाँनिर एरेस्ट गर्नुसक्छ कसैलाई एउटा ठुलो जस्तो हत्या कहाँनिर हुँदैछ भनेर भन्दाखेरि हत्याको त्योलाई रोक्नु सक्छ त्यसलाई एरेस्ट भनेर भन्छ यो सामान्य मान्छेलाई पनि कानुनले अधिकार दिएको छ भन्दा पुलिसलाई पनि कसैलाई एरेस्ट गर्ने अधिकार दिएको छ भनेर भन्दाखेरि चाहिँ एरेस्ट गर्ने पावर पनि मिसयुज गर्नु हुँदैन भनेर भन्छु यदि कसैले चाहिँ आफ्नो जुन चाहिँ कानुनले चाहिँ उहाँहरूलाई चाहिँ अब अथोरिटी दिएको छ भनेर त्यसलाई मिसयुज गरेको छ भनेर भन्दाखेरि सामान्य मान्छेकोमा पनि यो कन्स्टिट्युसनल रेमेडी छ कन्स्टिट्युसनल रेमेडी भनेर भनेको चाहिँ कुनै अधिकारले चाहिँ गलत काम गर्दैछ भनेर भन्दाखेरि चाहिँ एउटा सामान्य मान्छे कन्स्टिट्युसनल रेमेडीको अन्तर्गत आर्टिकल 32 भन्छ आर्टिकल 32 भनेको चाहिँ कुनै मौलिक अधिकारको हनन जस्तो मानिनुहोस् राइट टु स्पिच एन्ड एक्सप्रेसन राइट टु लाइफ राइट माने तपाईँको यो गलत केसहरूमा फसाउँदैछ भनेर भन्दाखेरि चाहिँ तपाईँ डाइरेक्टली सुप्रिम कोर्टमा पनि जान सक्नुहुन्छ अन्डर आर्टिकल 32 यो हाम्रो संविधानले दिएको छ भनेर भन्दाखेरि चाहिँ अन्डर आर्टिकल 226 तपाईँले हाई कोर्टमा पनि गएर चाहिँ आफ्नो रेमेडी लिनु सक्नुहुन्छ रेमेडीहरू अब कस्तो प्रकारको छ भनेर भन्दाखेरि हेर्नुहोस् हेबियस कर्पस छ हेबियस कर्पस भनेको चाहिँ जसलाई चाहिँ अब गलत प्रकारले एरेस्ट गरेको छ भनेर भन्दाखेरि तपाईँ हाई कोर्ट अथवा सुप्रिम कोर्टमा जान सक्नुहुन्छ अर्को छ मेन्डमस छ मेन्डमस भनेको चाहिँ विक कमान्ड भनेर भनेको टु पर्फर्म पब्लिक ड्युटी अर्को भनेर भन्छ तपाईँको सिट्युरारी भनेर भनेको चाहिँ कुनै
गलत प्रकारको कार एक्ट भइसकेको गलत जजमेन्टहरू भएको छ त्यसलाई रोक्न सकिन्छ अर्को भन्छ प्रोहिबिसन भनेर भन्छ जानिर ज गलत कार्य हुँदैछ कुनै पब्लिक अथोरिटी भनेको पुलिसले या तपाईको गलत कामहरु गर्दा चाहिँ त्यसलाई रोक्न सकिन्छ हाईकोर्ट अथवा सुप्रीम कोर्टमा गएर र अर्को चाहिँ भनेर भन्छ को वारन्टो भनेको चाहिँ बाइ व्हाट अथोरिटी चाहिँ कसैले माने यस्तो प्रकारको हाम्रो संविधानले हरेक जनालाई चाहिँ ल ले सबै जनालाई ब्यालेन्स गरेको छ हामीलाई पुलिस पनि हाम्रो सशक्त चाहिन्छ ल एन्ड अर्डर हाम्रो सिक्किम पुलिस एकदम ल एन्ड अर्डरमा एकदम ब्यालेन्स प्रकारले चल्नु पर्यो हामी यो चाहदैन कि यहाँ निर चाहिँ गुण्डाराज होस् यहाँ निर यो चाहदैन कि हाम्रो सिक्किम पुलिसको मनोबल बल्न मनोबल एकदम बढाउनु पर्छ तर के गर्नु पर्छ भनेर भन्दा कतिपल्ट चाहिँ हिजो आज जस्तो प्रकारको कल्चर देखिँदैछ त्यो कल्चरले चाहिँ आम जनतामा के अवधारणा हुँदैछ भनेर भन्दा फेरि चाहिँ पुलिसहरू कतै गलत प्रकारले प्रयोग पो हुँदैछ कि राजनीतिकरण पो हुँदैछ भनेर भन्दा यस्तो चाहिँ हाम्रो लोकतन्त्रको लागि एकदम खतरा हो र हामीले आफ्नो ल एन्ड अर्डर सिचुएसनदेखिको लिएर कानुनको लागि चाहिँ सबै बराबर हुनुपर्छ जहाँनिर चाहिँ पोजिसन गभर्मेन्टको हुन्छ चाहे त्यो अपोजिसन गभर्मेन्टको हुन्छ सबै बराबर हुनुपर्छ र यदि कसैलाई अब आजको सन्दर्भमा के कुरा गरौँ भनेर भन्दाखेरि अहिले भर्खर हामी गान्तोकमा आइपुग्दा नपुग्दाखेरि चाहिँ 169 प्रकाशलाई फेरि छोडिदियो अरे भन्ने एकदमै राम्रो कुरो हो तर के हो भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ अब तपाईँको 18-20 घन्टा चाहिँ अब थानाभित्रमा बस्नुपर्ने त्यहाँदेखिको लिएर चाहिँ आफ्नो राइट जुन चाहिँ राइट टु लाइफ र लिबर्टी जुन चाहिँ हाम्रो मौलिक अधिकार दिएको छ है त्योसम्म त्योदेखिको वञ्चित हुने यस्ता धेरै कुरा छ र म चाहिँ यही चाहन्छु कि सिक्किममा चाहिँ कानुनको राज होस् यहाँनिर जति पनि पक्षको यहाँनिर सरकार हुनुहुन्छ पोजिसनमा जो सरकारहरू हुनुहुन्छ त्यो फेसबुक हेरेर को कोलाई एरेस्ट गर्नुपर्ने त्यो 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 राम्रो प्रकारले यो यदि हामीलाई सिक्किममा राम्रो व्यवस्था चाहिन्छ हाम्रो राम्रो शासन चाहिन्छ भनेर भन्दाखेरि चाहिँ सबैजना मिलेर हामीले सिक्किमलाई अगाडि बढाउनु लागि ठुलो काम गरौँ न कि चाहिँ विच हन्टिङ अथवा के तर साथैमा म यो पनि भन्दछु कि जो जस्तो अब मानिलिनुहोस् आजकल फेसबुकमा जोसुकैले जस्तोसुकै खबरहरू चाहिँ हामीले सेयर अथवा फरवर्ड नगरौँ किनकि यो आजको दिनमा जस्तो मानिलिनुहोस् कोभिडको उयसमा धेरैपल्ट आजकल त यो न्युजहरू भन्ने त अब कतिवटा त म्याक्सिमम् त फेकै हुन्छ भनेर भन्दाखेरि चाहिँ हामीले आफ्नो सद्बुद्धिको अब प्रयोग गरेर चाहिँ कतिवटा चाहिँ सही हो कतिवटा गलत हो भनेर त्यसलाई छानबिन गरेर मात्रै चाहिँ हामीले फेसबुकहरूतिर पोस्ट गरौँ हामीले हाम्रो देशको अखण्डताको विषयमा हामीले लेख्नु पाउँदैनौँ मौलिक हामी हाम्रो अभिव्यक्तिको आजादी छ भनेर भन्दाखेरि पनि कसैलाई चाहिँ ढाँटेर कसैको एउटा मान सम्मानलाई गिराउनु डिफर्मेसनहरू गर्नु भएन भन्नुको मतलब चाहिँ अब कसैले चोरेको छैन चोर भन्दैछ कसैले काम बिगारेको छैन यसले काम बिगारेको भनेको चाहिँ त्यो ढाँटेर चाहिँ कसैको मान गिराउनु हो मानहानि हो त्यस्तो हामीले गर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ अन्तिममा म यही भन्न चाहन्छु कि कानुनसँग चाहिँ हामीले कसैले खेल्नु हुँदैन यदि कसैले गलत प्रकारको कम्प्लेन एफआइआर गर्दैछ भनेर भन्दा त्यसको विरोधमा पनि कारवाही हुनसक्छ र अथोरिटीहरूले गलत प्रकारले काम गर्दैछ भनेर भन्दा त्यसको विरोधमा पनि काम कारवाही हुनसक्छ भनेर भन्दाखेरि चाहिँ सामान्य मान्छेले पनि र जतिजना पनि विशेष गरी यहाँ कतिजना अपोजिसनको हाम्रो साथीहरूलाई म यही भन्न चाहन्छु कि अब कतिवटा तपाईँहरूले न्युजहरू सेयरहरू गर्दाखेरि पनि त्यो भेरिफाइड न्युजहरू मात्रै गरौँ है किनकि अपोजिसन हुँदा भनेको चाहिँ पोजिसन भनेर भन्दा पनि नि ज्यादा जिम्मेवार हुन्छ भनेर भन्दाखेरि चाहिँ यस्ता धेरैवटा कतिवटा एरेस्टहरू भएको छ भनेर भन्दाखेरि चाहिँ जति पनि पीडितहरू छन् उहाँहरूले अहिले अघि मैले भनेर भने कि अब तपाईँको यदि गलत प्रकारले तपाईँहरूलाई एरेस्ट गरेको छ भने तपाईँ हेबियस कर्पस गर्नु सक्नुहुन्छ कुनै सरकारी कर्मचारीले गलत काम गर्दैछ भनेर भन्दाखेरि चाहिँ तपाईँको प्रोहिबिसन अथवा सुटोरारीको प्रयोग गर्नु सक्नुहुन्छ भनेर भन्दा अन्तिममा मेरो भन्नु चाहिँ यही छ कि कानुनसँग हामी खेलवाड नगरौँ अन्तिममा गएर चाहिँ कानुनको जित हुनुपर्छ जसमा चाहिँ सबैजनाको फाइदा हुन्छ धेरै धेरै धन्यवाद।